शिक्षा मन्त्रालयबाट चाहिँ बजेट विनियोजन भएर चाहिँ भर्खरै चाहिँ रेट्रोफिटिङको लागि चाहिँ पोहोर ठेक्का खुलेको थियो र त्यो ठेक्का खुलिसकेपछि यो पालिबाट चाहिँ निर्माण कार्य भइरहेछ। निर्माण कार्य राम्रै पाराले अगाडि बढाइरहेछ। त्यतापट्टिको बिल्डिङमा पढाइ हुने सबै यतापट्टि भइरहेछ। हिजोको दिनसम्म पनि 12,000 14,000 सम्ममा विद्यार्थीहरू यसै क्याम्पसमा अध्ययन गरिरहेको कुरा यथावत रहँदै पनि हामीलाई ज्ञात हुँदै पनि विविध कारणवश आज चाहिँ हामी सीमित घेराभित्र हाम्रा विद्यार्थीहरू आज पनि चाहिँ यस क्याम्पसमा चाहिँ त्यो खालको चाहिँ ऊर्जा त्यो खालको हौसला प्रेरणा लिएर आउन सक्नु भएको छैन। त्यो विद्यार्थी घट्दो क्रमका कारण हामी पनि निकै सचेत भएका छौँ। विद्यार्थीहरूलाई असर परेको छ, डिपार्टमेन्टहरू अहिले यता सरेको छ। तथापि पनि अहिले चाहिँ पुनर्निर्माण ढिलासुस्ती हुनुमा चाहिँ ठेकेदार कम्पनीकै अलिकति लापरवाही हो कि जस्तो लागेको छ। क्याम्पस चिफै कलेज नआउनु भएको लगभग 6-7 महिना भइसक्यो। उहाँ कलेजमै हुनुहुन्न र त्रिचन्द्रको व्यवस्थापनबाट खासै यता केही महत्त्वपूर्ण भूमिका खेलेको जस्तो हामी विद्यार्थीले महसुस गरेका छैनौँ। 15-20% भइसक्यो छ। कहिलेसम्म सकिने अनुमान छ? 2 वर्षको हो। तपाईँलाई 2 वर्षमै हामी सिधाउने प्रयासमा छौँ। दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन विशेषमा स्वागत छ। म उषा काफ्ले। 1975 भदौ 12 गते स्थापना भएको यस त्रिचन्द्र क्याम्पस 105औं वार्षिकोत्सव मनाउन करिब 2 महिना मात्र बाँकी छ। 1 शताब्दी लामो गौरवपूर्ण इतिहास बनाएको यस क्याम्पसको पुनर्निर्माण कार्य अहिले धमाधम भइरहेको छ। 72 सालको भूकम्पले जीर्ण भएर अस्तित्व नै सङ्कटमा परेको अवस्थामा बल्ल बल्ल त्रिचन्द्र भवन पुनर्निर्माण हुने भएको हो। पूर्व प्रधानमन्त्रीहरू कृतिनिधि विष्ट, गिरिजा प्रसाद कोइराला, झलनाथ खनाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अध्ययन गरेको यो क्याम्पस नेपालको उच्च शिक्षाको धरोहर नै हो। 105 वर्षसम्म उच्च शिक्षा फैल्याउन मद्दत गरिराखेको त्रिचन्द्र क्याम्पस पुनर्निर्माणपछि फेरिएको अवस्थामा उभिने पर्खाइमा छ। अहिलेसम्म तपाईँलाई 15-20% भइसक्यो छ। कहिलेसम्म सकिने अनुमान छ? 2 वर्षको हो। तपाईँलाई 2 वर्षमै हामी सिधाउने प्रयासमा छौँ। 2 वर्षमा पहिलाकै रूपमा बन्दैछ कि यो के छ? हजुर, पहिले सेम डिजाइनमा। कति भयो यो काम स्टार्ट भएको? यो पुस तपाईँलाई 6 गतेदेखि स्टार्ट भएको। अहिलेसम्म आइपुग्दाखेरि यहाँनिर के कति यो निर्माणमा कर्मचारीहरू राखिएको छ? के छ यहाँको? यहाँ तपाईँलाई स्टाफहरू पनि टन्नै छैन। तपाईँले प्रोजेक्ट इन्जिनियर छ, साइड इन्जिनियर भयो, अनि इन्जिनियर हुनुहुन्छ, अनि हाम्रो वर्करहरू पनि तपाईँलाई लगभग 40-50 जना डेली हुनुहुन्छ यहाँ काम गर्ने। क्लासरुम पनि बनाउँदैछु यहाँ ठाउँ नपुगेर उता। त्यस्तै यहाँको लागि तपाईँलाई ल्याबहरूको लागि त्यहाँ ठाउँ पुगेन, अनि यहाँको लागि त्यहाँ हामी यहाँ काम सुरु गरौँभन्दा अगाडि त्यहाँ हामी दुईवटा ब्लक बनाइदिएको छु उहाँहरूलाई पढ्नलाई बस्नलाई अप्ठ्यारो नहोस् भनेर। भूकम्पबाट क्षतिग्रस्त भएको काठमाडौँको त्रिचन्द्र क्याम्पसको पुनर्निर्माण कार्य धमाधम भइरहेको छ। 6 महिना अघिदेखि सुरु भएको पुनर्निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न हुनेछ। पुनर्निर्माण कार्यमा संलग्न इन्जिनियर रोशन यादवले पुनर्निर्माण कार्य करिब 20% सकिएको जानकारी दिनुभयो। निर्माण कार्यका कारण त्यहाँ सञ्चालन हुँदै आएका कक्षालाई पश्चिमतर्फको सरस्वती सदन र अस्थायी कक्षा कोठामा सञ्चालन गरिँदै आएको छ। गत 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको त्रिचन्द्र क्याम्पसको घण्टाघरतर्फको भवनको अधिकांश भाग धरापमा परेको थियो। सो भवनमा जोखिमका साथ पठन पाठन हुँदै आएको थियो। शहरी तथा भवन निर्माण विभागले पुनर्निर्माण कार्य गर्दै आएको छ। यसका लागि 51 करोड रुपियाँ विनियोजन गरिएकोमा ठेकेदार कम्पनी न्यू टेक्निकल इन्फ्रा प्रालीले करिब 34 करोड 67 लाख 46 हजार रुपियाँमा निर्माण सम्पन्न गर्ने तयारी गरेको छ।
क्याम्पसका सूचना अधिकारी बालकृष्ण पौडेलका अनुसार पुरानो भवनको केही भाग पूर्ण रूपमा नयाँ निर्माण गरिनेछ भने केही भाग प्रबलीकरण रेट्रोफिटिङ गरिनेछ। 3 तले भवनका 13वटा कक्षा कोठा प्रयोगमा थिए। भवन निर्माण संलग्न सहायक इन्जिनियर रोशन यादवका अनुसार पुरातत्व विभागको मापदण्ड अनुसार निर्माण सामग्री प्रयोग गरिएको छ। क्याम्पसका सूचना अधिकारी पौडेलले भवन निर्माण सम्पन्नपछि घण्टाघरमा नयाँ घडी राखिने बताउनुभयो। हालको घडीलाई त्रिचन्द्र परिसरमा संग्रहालय निर्माण गरी सुरक्षित राखिनेछ। सो क्याम्पस 1975 सालमा स्थापना भएको थियो। सुरुमा त्रिभुवन चन्द्र क्याम्पसका रूपमा स्थापना भए पनि पछि नाम परिवर्तन गरी त्रिचन्द्र क्याम्पस बनाइएको थियो। तत्कालीन राजा त्रिभुवनले चाँदीको ताल्चालाई चाँदीको साँचोले खोलेर सो भवन उद्घाटन गर्नु भएको थियो। तत्कालीन प्रधानमन्त्री वीर शमशेरले निर्माण गर्न लगाउनु भएको घण्टाघर र वीर पुस्तकालयसँगै त्रिचन्द्र क्याम्पस भवन निर्माण गरिएको थियो। सो भवन निर्माण हुनुअघि दरबार स्कुलमा पठन पाठन हुँदै आएको थियो। 2030 सालदेखि त्रिचन्द्र क्याम्पस त्रिभुवन विश्वविद्यालयको आंशिक क्याम्पसका रूपमा रहेको हो। यस क्याम्पसमा हाल करिब 10,000 विद्यार्थी अध्ययन गर्दै आएका छन्। 72मा भूकम्प आयो। भूकम्पपछि यहाँको संरचनाहरू भत्कियो। त्यसपछि उतापट्टिको बिल्डिङ चाहिँ पढ्न लायक नै थिएन। त्यसपछि अब धेरै वर्षपछि चाहिँ तपाईँको हामीले आन्दोलनहरू पनि गऱ्यौँ। त्यसपछि आन्दोलन गरिसकेपछि अनि शिक्षा मन्त्रालयबाट चाहिँ बजेट विनियोजन भएर चाहिँ भर्खरै चाहिँ रेट्रोफिटिङको लागि चाहिँ पोर्ट ठेका खुलेको थियो र त्यो ठेका खुलिसकेपछि यो पालिबाट चाहिँ निर्माण कार्य भइरहेछ। निर्माण कार्य राम्रै पाराले अगाडि बढाइरहेछ। त्यतापट्टिको बिल्डिङमा पढाइ हुने सबै यतापट्टि भइरहेछ। त्यो कारणले गर्दा हाम्रो त उतापट्टिको डिपार्टमेन्टहरू सबै यतापट्टिको डिपार्टमेन्टमा चाहिँ पढाइ भइरहेछ। त्यो पढाइमा चाहिँ असर गरेको छैन। त्यो रेट्रोफिटिङ हुँदै गर्दा त्यो निर्माण कार्य चाहिँ अहिले राम्रैसँग अगाडि बढिरहेछ। बिल्डिङ चाहिँ थियो, पढाइ पनि भइरहेको थियो, तर त्यहाँको संरचना चाहिँ कति बेला इँटा झरेर चाहिँ लाग्छ भन्ने डर चाहिँ स्टुडेन्टमा थियो। त्यो असर भनेको त्यो किसिमले मानसिक असर चाहिँ भएको थियो त्यति बेलामा। त्यो नबन्दाखेरि चाहिँ पछि अब यता भइसकेपछि त भइहाल्यो। भवन पुनर्निर्माणको कार्य 2 वर्षमा सकाउने भनेर भनिएको छ। के लाग्छ यहाँलाई? अब यही किसिमले काम हुँदै गयो भने चाहिँ 2 वर्षमा सकिन्छ जस्तो लाग्छ मलाई। के भन्न चाहनुहुन्छ? 105 वर्ष पनि लगभग पुग्न थालेको छ त्रिचन्द्र कलेज स्थापना भएको। हजुर, अब 105 वर्ष इतिहास बोकेको त्रिचन्द्र क्याम्पस अब राणा शासनदेखि लिएर पञ्चायत हुँदै लोकतन्त्र गणतन्त्रको स्थापना भइसक्दा पनि यहाँबाट धेरै नेताहरू उत्पादन हुनु भइसकेको छ। धेरै चाहिँ स्टुडेन्टहरू चाहिँ अब माथि लेभलसम्म पुगिसक्नु भएको छ। त्यही भएर त अहिलेको पछिल्लो समयमा चाहिँ अलिकति यो पढाइको गुणस्तर घटेर र भनौँ यहाँ अरू विभिन्न संरचना किसिमले भनौँ त्रिचन्द्र क्याम्पसमा विद्यार्थीको फ्लो चाहिँ अलिकति कम छ। त्यसको लागि बढाउनको लागि चाहिँ यहाँको तपाईँको यो पढाइको विषयहरूलाई चाहिँ अलिकति बढाएर संरचनालाई राम्रो बनायो भने मात्रै यहाँको विद्यार्थीको फ्लो बढी हुन्छ। र त्रिचन्द्र क्याम्पसमा नेपालमै मात्रै पढाइ हुने चाहिँ तपाईँको मेट्रोलोजी पनि पढाइ हुन्छ। यहाँ मेट्रोलोजी त्यहाँ 2 ठाउँ मात्रै पढाइ हुन्छ, यहाँ र भरतपुर 2 ठाउँमा। त्यो किसिमले चाहिँ यहाँ त्रिचन्द्र क्याम्पस बिस्तारै चाहिँ इम्प्रुभमेन्ट हुँदैछ, इन्फ्रास्ट्रक्चरहरू बन्दैछ। त्यही भएर यहाँ चाहिँ अब पढ्न आउनलाई चाहिँ विद्यार्थीलाई अनुरोध गर्न चाहन्छु। बिस्तारै चाहिँ क्याम्पस सुधार हुने क्रममा छ। पक्कै पनि यो ऐतिहासिक त्रिचन्द्र क्याम्पस 1975मा चन्द्र शमशेरको पालामा स्थापना भएको थियो। नेपालको शिक्षा क्षेत्रको एउटा जननी क्याम्पस त्रिचन्द्र क्याम्पस विक्रमसम्म 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएको थियो। दुःखका साथ भन्नुपर्छ उपत्यकाभित्रका सम्पूर्ण पुनर्निर्माणका संरचनाहरू लगभग सम्पन्न भइसके पश्चात पनि यो ऐतिहासिक क्याम्पस त्रिचन्द्र जो शिक्षाको चाहिने जननी क्याम्पस हो, यो शिक्षालयको एउटा पुनर्संरचना आजसम्म पनि पुनर्निर्माण हुन नसक्नु आफैमा अत्यन्तै दुःखद छ। र हामीले पटक यहाँ यस त्रिचन्द्र क्याम्पसमा हामीले पटक पुनर्निर्माण प्राधिकरण त्यसपछि नेपाल सरकारका विभिन्न निकायहरूमा गएर हामीले पटक विज्ञप्ति बुझाउने, ध्यानाकर्षण गराउने लगायतका अन्य कामहरू पनि रचनात्मक कामहरू सडकमा पनि विभिन्न खालका रचनात्मक कामहरू गरेर विगत लामो समयदेखि अनेरा सबै विद्यार्थी सङ्गठनले धेरै ठुलो चाहिने सङ्घर्ष गरेर चाहिँ पुनर्निर्माणका काम तुरुन्त जति सक्दो चाँडो
तीव्रताका साथ अघि बढाउनुपर्छ भनेर माग गरेको थियो र त्यसैको परिणामस्वरूप यसको काम सुचारू भएको छ र सुचारू भइसके पश्चात पनि जुन स्पिरिट यसले लिन पर्थ्यो त्यो स्पिरिट लिन सकिरहेको छैन भन्ने कुरा यदाकता अहिले सुनिरहेको छ। त्यो नहोस्, म यहीँबाट पनि एउटा विद्यार्थीको नाताले यस त्रिचन्द्र क्याम्पसमा भइरहेको यो पुनर्निर्माण संरचना जतिसक्दो चाँडो स्थापित होस्, जतिसक्दो चाँडो संरचना निर्माण होस् भन्ने जोरदार माग गर्न चाहन्छु र यसमा यदि ढिलासुस्ती भएको खण्डमा हामी फेरि सचेत युवा विद्यार्थी साथीहरू फेरि एकजुट भई सङ्गठित भई र पहिले पनि अनिराज सुबे विद्यार्थी सङ्गठन लगायत अन्य विद्यार्थी सङ्गठनहरू पनि सबै सङ्गठनहरूले हामीले सामूहिक रूपले पनि एक्लै पनि पटक पटक गरेर सङ्घर्ष गरेर आन्दोलन गरेर जुन चाहिने आज संरचना निर्माण हुने क्रममा छ यसलाई ढिलासुस्ती गर्ने छुट कसैलाई छैन। जुन कम्पनीले निर्माण गर्ने चाहिने दायित्व बोध गर्नुभएको छ, लिनुभएको छ, उहाँलाई जतिसक्दो चाँडो ऐतिहासिक क्याम्पसको चाहिने भौतिक संरचना पुनर्संरचना यथाशीघ्र चाँडो निर्माण गरियोस् भन्न चाहन्छु। गिरिजा प्रसाद कोइराला, झलनाथ खनाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अध्ययन गरेको कलेज, केही समय 12-13 हजार विद्यार्थी यस कलेजमा भर्ना भएका थिए, अहिले कम गर्दै गएको छ। एकदम पक्कै पनि यस ऐतिहासिक त्रिचन्द्र क्याम्पसमा विगत हिजोको चाहिने विगत हामीले यसो न इतिहास बतलेर चाहिने हेर्ने हो भने निकै प्रेरणाका स्रोतहरू छन्, निकै गौरवपूर्ण चाहिने इतिहास बोकेको यो ऐतिहासिक त्रिचन्द्र क्याम्पस। तर आजको दिनमा चाहिँ हिजोको दिनमा त्यस्ता सन्ततिहरू जन्मायो यो क्याम्पसले, होइन। स्वयं राज परिवारका पनि हिजोका ठुल्ठुला चाहिने व्यक्तित्वहरू यसै क्याम्पसमा पठन पाठन गर्नुभएको थियो। तपाईँले भनि नै हाल्नुभयो, गिरिजा प्रसाद कोइराला, झलनाथ खनाल लगायतका स्वयं अहिले पनि नेपाली कङ्ग्रेसका महामन्त्री हुनुहुन्छ गगन थापा, उहाँ पनि यसै क्याम्पसमा अध्ययनरत हुनुहुन्थ्यो। अध्ययन गरेर चाहिने यसैको चाहिने सभापति भएर यसैबाट प्रोडक्टिभ चाहिने एउटा खालको अहिले नेसनल एउटा पोलिटिक्समा चाहिने एउटा वर्क गरिराख्नु भएको छ, होइन। र त्यसै गरी यस क्याम्पसमा त्यति मात्रै राजनीतिक रूपमा पोलिटिसियन्स मात्रै जन्माएन यस क्याम्पसले साहित्य र सिर्जनाका क्षेत्रमा पनि अद्भुत प्रतिभाहरू यस क्याम्पसले जन्माएको थियो। म तपाईँलाई भन्न चाहन्छु, लक्ष्मीप्रसाद देवकोटा जो हामीले महाकवि भनेर भन्छौँ, लक्ष्मीप्रसाद देवकोटा यसै क्याम्पसका चाहिने विभिन्न चाहिने छाहारीहरूमा, होइन, विभिन्न एउटा कुनाकन्दराहरूमा यस क्याम्पसका भित्तामा बसेर उहाँले साहित्य सिर्जना गर्नुभएको छ। थुप्रै रचनाहरू, थुप्रै कविताहरू उहाँले यसै क्याम्पसमा पढेर, लक्ष्मीप्रसाद देवकोटाले शुद्ध यसै क्याम्पसमा पढेर साहित्य रचना गर्नुभएको थियो। त्यस्ता साहित्य सिर्जनाहरू जन्माउने कलेज, नेपालका प्रशासनिक क्षेत्रमा ठुल्ठुला चाहिने व्यक्तित्वहरू जन्माउने कलेज, होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालका निकै राम्रा चाहिने व्याख्याताहरू, निकै राम्रा अध्येताहरू जन्माएको कलेज, खेलकुद क्षेत्रमा आफ्नै चाहिने गरिमा, साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा थुप्रै विद्वता जन्माएको कलेज। यसै क्याम्पसले जन्माएका थुप्रै विद्यार्थीहरू अहिले दुनियाँका, युरोपका, अमेरिकाका थुप्रै चाहिने युनिभर्सिटीहरूमा, साइन्स ल्याबहरूमा, टेक्निसियन ल्याबहरूमा चाहिने वर्क गरिराख्नु भएको छ। त्यस्तो अद्भुत क्षमता भएका व्यक्तित्वहरू जन्माउने यस क्याम्पसले, तर आज हिजोको दिनसम्म पनि 12,000-14,000 सम्ममा विद्यार्थीहरू यसै क्याम्पसमा अध्ययन गरिरहेको कुरा यथावत रहँदै पनि, हामीलाई ज्ञात हुँदै पनि विविध कारणवश आज चाहिने हामी सीमित घेराभित्र हाम्रा विद्यार्थीहरू आज पनि चाहिने यस क्याम्पसमा चाहिने त्यो खालको चाहिने ऊर्जा, त्यो खालको हौसला प्रेरणा लिएर आउन सक्नु भएको छैन। त्यो विद्यार्थी घट्दो क्रमका कारण हामी पनि निकै सचेत भएका छौँ विद्यार्थी सङ्गठनहरू। त्यस्तै हामीले प्रशासनसँग पनि विविध समयमा पटक प्रशासनसँग, यहाँको क्याम्पस चिफ, सहायक क्याम्पस चिफ लगायत प्रशासनसँग हामीले पटक विद्यार्थी घट्दो क्रम जो छ यसलाई कसरी बढाउन सकिन्छ, हाम्रा कमी कमजोरी के हुन्, प्रशासनिक फाँटका कमजोरीहरू के हुन्, होइन, एकाडेमिक क्षेत्रमा के कमजोरी भइरहेको छ, अन्य हामीले त्यो खालको क्वालिटेटिभ एजुकेसन हामीले दिन सकेका छैनौँ कि त्यो कारणले गर्दा हो कि टेक्निकल कुराहरूमा कति कमजोरी छ कि भन्ने लगायतका विविध विषयमा हामीले गहन छलफल गरेर एक खालको चाहिने सरहरूसँग, प्रिन्सिपलसँग, यहाँका चाहिने प्रशासनहरूसँग, डिपार्टहरूसँग पटक हामीले बसाइ गर्ने, छलफल गर्ने तयारी गरिरहेका छौँ, पटक बसेका पनि छौँ। र तर पनि यो लोकप्रियतालाई कसरी रोक्न सकिन्छ, एक त आफैले पनि एउटा नेसनल यसो एनालाइज गर्ने हो भने चाहिँ अहिले नेपालको विद्यार्थीहरू एससी र +2 दिए लगत्तै नेपालका युनिभर्सिटीहरू, नेपालका +2 क्याम्पसहरू भन्दा पुतली सडक, बागबजारका चाहिने कन्सल्टेन्सीतिर धाउने
क्रम एकदम व्याप्त छ। त्यो एउटा देशकै लागि धेरै ठुलो घातक हो, देशकै लागि धेरै ठुलो चाहिँ विडम्बनाको कुरा हो। किन यसले भोलि धेरै ठुलो आफ्नो देशमा बढ्छु, म आफ्नै देशमा बसेर केही न केही प्रोडक्टिभ काम गर्छु, आफ्नै देशमा बसेर कुनै न कुनै उत्पादनमूलक काम गर्छु र कुनै न कुनै क्षेत्रमा जोडिएर चाहिँ नेपालको आफ्नै भूमिमा बसेर चाहिँ नेपालको राजस्वलाई बढाउने, जिडिपी बढाउने, आफ्नै क्षेत्रमा चाहिँ उत्पादन बढाउने जस्ता कामहरू म गर्छु भन्ने एउटा यो सचेत युवाहरूमा जुन खालको हुटुटी हुनुपर्थ्यो त्यो हुटुटी आज घट्दै गएको छ। त्यसैले आम रूपमा कूटनीतिक लेभलमा अथवा रणनीतिक लेभलमा कहीँ न कहीँ कानुनी रूपमा हाम्रो कमजोरी छ कि नेपालका शिक्षालयहरू किन यसरी चाहिने बहिष्कृत हुँदैछन्, किन नेपालका शिक्षालयहरू वित्तीय केन्द्रहरू बन्दैछन् र पुतली सडक बागबजारका कन्सल्टेन्सीहरू किन चाहिने एउटा आशा र भरोसाका केन्द्र बन्दैछन् भन्नेतर्फ हामी सबै सचेत हुन जरुरी छ। नेपालको विद्यार्थी आन्दोलन गर्ने सबैभन्दा शक्तिशाली विद्यार्थी सङ्गठन हाम्रो गौरवशाली सङ्गठन अनेरासुबी विद्यार्थी सङ्गठनले पनि पटक पटक टियुदेखि लिएर नेपालका सबै म्याक्सिमम युनिभर्सिटीहरूमा चाहिँ पटक पटक सबै विद्यालय विश्वविद्यालयहरूमा चाहिँ प्रशासनसँग कोअर्डिनेट गर्ने, छलफल गर्ने, चिन्तन गर्ने र सरकारी लेभलमा कहाँ कमी कमजोरी भएको छ यसलाई सुधार्ने पटक पटक प्रयास गरेको नै छ र तल यसले पुगेको छैन। यसलाई सुधार गरेर अब नेपालका विद्यार्थीहरू नेपालका शिक्षालयहरूमा नै जोडिएर कसरी हुन्छ उनीहरूलाई थ्योरिटिकल शिक्षा मात्रै होइन व्यवहारिक शिक्षा पनि प्र्याक्टिकल एजुकेसन पनि कसरी हामीले उनीहरूलाई दिन सक्छौँ त्यसतर्फ पनि विविध विषयमा चिन्तन गरेर छलफल गरेर सोलुसन निकाल्न एकदम जरुरी छ। हस्, थ्याङ्क यू। यो त्रिचन्द्र एउटा ऐतिहासिक महत्त्व बोकेको कलेज राणा शासनमै निर्माण भएको, तर भूकम्पपछि पुनर्निर्माण हुन नसक्दाखेरि यसमा चाहिँ विशेष त्रिचन्द्रमै पढ्ने नेभी सङ्घका विद्यार्थीहरूले चाहिँ रचनात्मक आन्दोलन गरेर काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा खुद सरकारमै हुँदाखेरि रचनात्मक आन्दोलनद्वारा विद्रोह गरेर चाहिँ अहिले बजेट हालेर चाहिँ अहिले पुनर्निर्माण सुरु भइसकेको छ। विद्यार्थीहरूलाई असर परेको छ, डिपार्टमेन्टहरू अहिले यता सरेको छ। तथापि पनि अहिले चाहिँ पुनर्निर्माण ढिलासुस्ती हुनुमा चाहिँ ठेकदार कम्पनीकै अलिकति लापरवाही हो कि जस्तो लागेको छ। पुनर्निर्माणको लागि चाहिँ नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूले र अन्य सङ्गठनका विद्यार्थीहरूले पनि सहयोग गरेर पुनर्निर्माणको लागि बजेट ल्याउन चाहिँ सफल भइएको छ। 2 वर्षमा पुनर्निर्माणको काम सकिने भनेर भनिएको छ कि सकिन्छ सकिँदैन, विद्यार्थीहरूलाई के लाग्यो? विद्यार्थीहरूले चाहिँ सकिन्छ भन्ने आशा र भरोसा लिएका छन्, तर ठेकदार कम्पनीले काम ढिलासुस्ती गरेका कारण अहिले विद्यार्थीलाई धेरै असर परिरहेको छ। डिपार्टमेन्टहरू विद्यार्थीहरूलाई भेट्नै मुस्किल छ। अहिले नयाँ आउने विद्यार्थीहरूले डिपार्टमेन्ट भेट्नै गाह्रो भइरहेको छ। यसको लागि चाहिँ ठेकदार कम्पनीलाई चाहिँ हामीले अब चाँडो गर्नुपर्छ भनेर माग गरिरहेका छौँ। यो व्यवस्थापन त्रिचन्द्रको व्यवस्थापनबाट के कस्तो पहल भइरहेको छ? के छ त्रिचन्द्रको व्यवस्थापनबाट अहिले क्याम्पस चिफै कलेज नआउनु भएको लगभग 6-7 महिना भइसक्यो। उहाँ कलेजमै हुनुहुन्न र त्रिचन्द्रको व्यवस्थापनबाट खासै यता केही महत्त्वपूर्ण भूमिका खेलेको जस्तो हामी विद्यार्थीले महसुस गरेका छैनौँ। यसरी सरी क्याम्पस नआउँदा विद्यार्थीहरूलाई एकदमै असर पर्ने भयो, के कस्तो असर परिरहेको? विद्यार्थीहरूलाई ट्रान्सक्रिप्ट लिनको लागि अन्य शैक्षिक क्षेत्रहरूमा धेरै असर परेको छ। सर अहिलेसम्म आउनु भएको छैन। अहिले सहायक क्याम्पस प्रमुखले चाहिँ जिम्मेवारी वहन गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ त्यसको लागि? सरले चाहिँ क्याम्पस आएर विद्यार्थीहरूसँग हातेमालो गरेर मिलेर काम गर्नु पर्यो भन्ने हाम्रो माग हो। हजुर, यहाँ विद्यार्थी घट्नु एकदम चिन्ताको विषय हो। जसरी यो पछिल्लो समयमा जुन वर्ष हुन्छ त्यसमा अहिले आउने नयाँ फर्स्ट इयर, अब अर्को आउने फर्स्ट इयर सधैँ विद्यार्थी घट्दै मात्रै गइरहेको छ। त्यो भनेको अब कलेज व्यवस्थापनमै समस्या हो, सुवि हुन नसक्नेहरूको सबैभन्दा कमजोरी हो। त्यस कारणले नि विद्यार्थीको यहाँ कलेज व्यवस्थापन लथालिङ्ग रहेको छ र उता भवन बन्दैछ जुन पूर्व निवर्तमान अध्यक्ष सन्दीप पुडा सैनीको पालामा उहाँले जनार्दन शर्मासँगको भेटघाटमा यस बजेट पर्यो। त्यसपछि अहिले पुनर्निर्माण भइरहेको छ, तर यहाँको धेरै क्लासहरूको समस्या, ल्याबको समस्या, टोयलेटको समस्या, जतासुकै समस्या देख्न सक्नुहुन्छ। अब पढाइको व्यवस्थापन नै नभएको हो। अब विद्यार्थीले देख्ने नजरमै त्रिचन्द्र धेरै गिरेको छ। अरू विद्यार्थी नयाँ आउने विद्यार्थीले पनि त्रिचन्द्रमा अब धेरै गिरेको अवस्थामा छ। यहाँ राजनीति धेरै लाग्छ। नेपालकै सबैभन्दा बढी राजनीति हुने कलेज त्रिचन्द्र क्याम्पस हो होइन। अब यहाँ चाहिँ धेरै राजनीति हडताल हुन्छ, बन्द हुन्छ। अहिले त अलिक कम छ, अहिले अलि शान्त छ, क्लासहरू सुरु भइरहेछ। अनि अब देख्नेको नजरमा पनि यो क्याम्पसमा चाहिँ अब आफ्नो छोराछोरीलाई पढाउनलाई जानभन्दा नजानै ठिक भनेर सल्लाह दिन्छन् र अब
नजिकै रहेको बागबजार छ, यहाँ धेरै कन्सल्टेन्सी छ, सबै विदेश पलायन भइरहेका छन्। यो एकदम दुःखको विषय पनि हो। व्यवस्थापनमा सबैतिर कमजोर छ। अब क्लासहरू रेगुलर हुँदैन, क्लासको समस्या छ। अब परीक्षा समयमा हुँदैन, परीक्षा भए पनि परीक्षाको नतिजा आउनलाई धेरै समय लाग्छ। एउटा 4 वर्षमा सकिने एउटा ब्याज दर 6 वर्ष लाग्छ सकिनको लागि। त्यो नै सबैभन्दा ठुलो समस्याको कुरो हो। नेपालको उच्च शिक्षाको धरोहरले 105 वर्षसम्म निरन्तर उच्च ताराको रूपमा बलेर आएको दियोको रूपमा उच्च शिक्षालाई फैलाउन मद्दत गरिराखेको छ। त्रिचन्द्र क्याम्पसको यो धरोहरलाई संरक्षण गरेर अगाडि बढ्नुपर्ने हामी सबैको जिम्मेवारी हो। हवस् त, माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन विशेषको आजको लागि निर्धारित समय सकिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा उषा काफले, काठमाडौँ।